रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिं। એ શ્રી રાજા આપનો મારી જ નામ ગરીકો મિત્રલાય अब કંસલે અત્યંત વિનમ્ર ભાવમાં ભંગ છ त्यो राम जसले मेरो आज समस्त प्रकारको सर्वस्वलाई नाश गर्ने प्रयास गरिरहेको छ त्यो रामकी पत्नी सीतालाई मैले जनस्थानबाट जबरजस्ती अपहरण गरेर ल्याउँछु। हे मारिच, तिमीले मलाई यो कार्यमा सहयोग गर्नु पर्यो। तिमी जस्तो अगल बगलमा रहने सहयोगी अनि आफ्ना भाइहरूको बलका आधारमा म सबै देवताहरूलाई तुच्छ सम्झन्छु। तिमीहरूको साथ छ र त म अगाडि बढिरहेको छु। यसकारण तिमीले मलाई सहयोग गर, किनकि तिमी मलाई सहयोग गर्न पनि सक्षम छौ। हे मारिच, यसै गरी पराक्रममा, युद्धमा र वीरका लागि पनि उचित अभियानमा तिमी बराबर अरू कोही पनि छैन। तिमी अनेकौं प्रकारका उपाय बताउन पनि सिपालु छौ भने ठूला ठूला माया प्रयोग गर्न पनि विशेष सिपालु छौ। यसकारण म तिमी भएको ठाउँमा आएको हुँ। अब चाहिँ तिमीले मेरो सहयोगका लागि गर्नुपर्ने कामका विषयमा ध्यानपूर्वक सुन। तिमी सुनको मृगको रूपलाई धारण गर्दै रातो शरीरमा सेतो थोप्ला भएर अथवा रातो शरीरमा सेतो थोप्ला भएर त्यो प्रकारको मृग बनेर सुनको मृगको स्वरूपलाई धारण गरेर हे मारिच, रामको आश्रममा सीताको अगाडि अगाडि घुम। त्यो ज्यादै विचित्रमय मृगका रूपमा तिमीलाई देखेपछि सीताले आफ्नो पति राम र लक्ष्मणलाई अब आफ्नो पति राम र देवर लक्ष्मणसँग त्यो मृगलाई समाएर ल्याउन अनुरोध गर्नेछिन्। जुन समयमा ती दुवै तिमीलाई समाउन धेरै टाढा जानेछन्, त्यो समयमा म कुनै व्यवधान रहित सुनसान आश्रमबाट सीतालाई अपहरण गरेर ल्याउनेछु। त्यसपछि नारीको अपहरण भएकाले राम ज्यादै दुखी र दुर्बल हुन्छन्। त्यो समयमा म आनन्दपूर्वक उनी पीडाले छटपटिएको बेलामा उनलाई मार्नेछु। यसरी रावणबाट रामको कुरा सुनेर अथवा रावणबाट रामचन्द्रको विषयको कुरा सुनेर महात्मा मारिचको मुख सुक्यो। उनी डरले काम्न थाले। उनी टोलाएर हेर्दै आफ्ना सुकेका ओठहरू के गर्न थाले, चल बोलाउन थाले। उनी त्यो समयमा धेरै दुखी भएकाले मुर्दा जस्तै देखिन थाले। त्यही अवस्थामा उनले रावणतिर हेरे। उनलाई महान वनमा रामको पराक्रमको ज्ञान भइसकेकाले उनले मनमा नै ज्यादै डराउँदै र दुखी भएका हुँदा हात जोडेर रावणसँग यथार्थ कुरा गर्दछन्। ती कुरा रावण र आफ्ना लागि पनि अत्यन्त कल्याणदायक। ती राक्षसका राजा रावणका यसभन्दा पहिले बताएअनुसारका कुरालाई सुनेपछि कुराकानी गर्न अत्यन्त सिपालु मारिचले अब रावणसँग भन्दछन्, सधैँ र सबैका लागि प्रिय वचन बोल्ने पुरुष त जहाँसुकै भेटिन्छन्, तर अप्रिय भए पनि कल्याणदायक कुरा गर्ने, सुन्ने भेट्टाउन भन्ने मान्छे अथवा सुन्ने मान्छे भेट्टाउन ज्यादै कठिन छ। तिमी कुनै गुप्तचर राख्दैनौ, तिम्रो मन पनि ज्यादै चञ्चल छ। यसकारण तिमीले रामका विषयमा केही पनि नजानेको कुरा मलाई थाहा भयो। किनकि रामचन्द्र पराक्रमका लागि उचित गुणका आधार इन्द्र र वरुण जस्तै छन्। म सबै राक्षसहरूको कल्याणको कामना गर्दछु। हे रावण, यदि राम साँच्चै रिसाए भने उनले सबै लोकमा भएका राक्षसहरूको यथार्थ रूपमा विनाश गरिदिनेछन्, सबै लोकलाई राक्षसविहीन बनाइदिनेछन्। यो समयमा मलाई सीता तिम्रो जीवनको अन्त गर्न उत्पन्न भएकी हुन् जस्तो पो लागिरहेको छ हे रावण। किनकि सीताका कारणले तिमीमाथि धेरै ठुलो सङ्कट लाग्न सक्दछ। तिमी जस्तो अब यो राजा स्वेच्छाचारी र ज्यादै उच्छृङ्खल राजा पाएको लङ्का कहीँ तिमी र सबै राक्षस सहित नष्ट नहोस्। हे रावण, तिमीले आफ्नो मात्रै नष्ट नभएर आज यो लङ्काकै नष्ट गर्ने अथवा लङ्कालाई नै सक्ने प्रकारको विचार गरेका रहेछौ। जुन चाहिँ राजा तिमी जस्तो दुराचारी, स्वेच्छाचारी र पापपूर्ण विचार राख्ने र अविवेकी हुन्छन्, त्यसले आफू आफ्ना बन्धुबान्धव सहित समग्र राष्ट्रको यथार्थ रूपमा विनाश गरिदिन्छ। रामलाई पिताले परित्याग गरेका होइनन् भने उनले धर्मको मर्यादा उल्लङ्घन गरेका छैनन्।
उनमा लोभ नरहनुका साथै उनको आचरण र विचार पनि दूषित छैन एवं उनी चाहिँ क्षेत्रीय कुलका कलङ्क पनि होइनन्। ती कौशल्यालाई आनन्दित बनाउने राम धार्मिक गुणबाट विहीन छैनन्, अत्यन्त धेरै धार्मिक गुण छन्। उनले कुनै पनि प्राणीसँग रुखो व्यवहार गर्दैनन्। उनी सबै प्राणीको कल्याण हुने कार्यमा एकाग्रतापूर्वक लागिरहन्छन्। रानी कैकेयीले राजा दशरथलाई झुक्क्याएर मलाई वनवासमा पठाउन विवश बनाएकी हुन् भन्ने कुरा बुझेर रामचन्द्रले मनमनै आफ्नो पितालाई सत्यवादी बनाउने निश्चय गरेका हुनाले उनी आफै वनमा बस्न आएका हुन्। उनी माता कैकेयी र पिता राजा दशरथको प्रिय गर्ने अभिप्रायले आफ्नै राज्य सबै प्रकारका सुख सुविधा आनन्दलाई त्याग गरेर यो दण्डकारण्य नाम भएको दुर्बल वनमा आफै आएका हुन् आफ्नो पिताको वचनलाई सत्य गर्न। रामचन्द्र क्रूर मूर्ख र इन्द्रियलाई बसमा राख्न असक्षम छैनन् भने उनको झुटो कुरा गर्ने स्वभाव पनि नभएकाले हे रावण, तिमीले उनका विषयमा यस्ता प्रकारका विपरीत कुरा गर्नु राम्रो होइन। राम त धर्मको मूर्तिमान स्वरूप हुन्, ज्यादै सज्जन छन्, अत्यन्त पराक्रमी, सत्य पनि पराक्रम पनि दुवै कुरा छ, त्यसैले उनी सत्य पराक्रमी हुन्। जसरी इन्द्र सबै देवताहरूका अधिपति हुन् त्यसै गरी राम पनि समग्र जगतका राजा हुन्। उनकी पत्नी सीता आफ्नो पतिव्रता धर्मको तेजले यथार्थ रूपमा सुरक्षित रहेकी छन्। जसरी सूर्यको कान्ति उनीबाट अलग हुन सक्दैन त्यसै गरी सीतालाई रामबाट अलग गर्न असम्भव छ। यस्तो अवस्थामा तिमीले उनको जबरजस्ती अपहरण गर्नु चाहनु अथवा उनलाई अपहरण गरेर ल्याउन चाहनु राम्रो हुँदै होइन, यो राम्रो सङ्केत पनि होइन। राम त प्रज्वलित अग्नि जस्तै छन्, उनका बाण अग्निका ज्वाला हुन्, धनुष र तरबारले त्यसका लागि दाउराको काम गर्दछ। हे रावण, तिमी युद्धका लागि अनायास रूपमा त्यो अग्निमा पस्न खोजिरहेका छौ। धनुष जसको फैलिएको ज्यादै प्रकाशमय मुख हो र बाण कान्ति हुन् जो धेरै रिसाएर धनुष बाण लिएर उभिएका छन्। रिस रुखो स्वभावको परिचय दिन्छ र शत्रुका सेनाको वध गर्न पनि अत्यन्त सक्षम छन्। त्यस्ता रामचन्द्रलाई तिमीले यहाँको राज्य सुख र प्यारो प्राणको मायालाई परित्याग गरेर ती रामचन्द्रसँग आज रामरूपी यमराजको नजिकमा तिमी जानु ठिक छैन रावण भनेर मारिचले सम्झाउँछन्। जसकी धर्म पत्नी सीता हुन्, सीताको तेज अत्यन्त अतुलनीय छ। रामको धनुष उनको आश्रय भएकाले तिमीमा वनमा गएर उनको अपहरण गर्ने सामर्थ्य छँदै छैन रावण। राम मनुष्यहरूमध्ये सिंह जस्तै पराक्रमी छन् भने उनको छाती चाहिँ सिंहको जस्तो ठुलो छ। सीता चाहिँ उनकी प्राणभन्दा पनि प्यारी श्रीमती हुन्। यो अनावश्यक काम गरेर तिमीलाई के लाभ हुन्छ र रावण? जुन युद्धमा तिमीमाथि रामको दृष्टि पर्छ त्यही दिनलाई तिमीले जीवनको अन्तिम दिन सम्झनु, अन्तिम समय, अन्तिम क्षण, अन्तिम अथवा आफ्नो जीवनको अन्तिम समय सम्झिनु बाबु। यदि तिमी आफ्नो जीवन सुख शान्ति र आनन्द चाहन्छौ अथवा यो जीवनमा धेरै लामो समयसम्म लङ्कामा शासन गर्ने विचार राख्दछौ भने तिमीले चाहिँ सीताको अपहरण गर्ने विचार अहिले त्यागिदेऊ। तिमीले विभीषण सहितका सबै धर्मात्मा मन्त्रीहरूसँग छलफल गरेर आफ्नो कर्तव्य निश्चय गर। आफ्नो र रामको दोष र गुणका विषयमा यथार्थ रूपमा विचार गर्दै आफ्नो र रामको शक्तिको तुलना गरेर राम्ररी बुझ्ने प्रयास गर। त्यसपछि तिमीलाई जे गर्न ठिक लाग्छ त्यही गर। मेरो विचारमा रामसँग रावण तिमीले युद्ध गर्नु ठिक छैन। अब फेरि पनि एउटा कुरा भन्छु जुन तिम्रा लागि ज्यादै उपयोगी छ। पख म तिमीलाई त्यो कुरा एकपटक बताउँछु। एक समयको कुरा हो, म आफ्नो पराक्रमको धेरै घमण्ड गर्दै पर्वत जस्तै शरीरलाई धारण गरेर पृथ्वीमा घुमिरहेको थिएँ। त्यो समयमा म भित्र 1000 हात्तीको बल रहेको थियो। मेरो शरीर निलो बादल जस्तै कालो थियो भने मैले आफ्नो कानमा आगोमा तताएको सुनको कुण्डल लगाएको थिएँ र मेरो शिरमा चाहिँ मुकुट र हातमा गणासी रहेको थियो हतियार। म ऋषिहरूको समक्षमा मांस भक्षण गरेर समग्र जगतलाई ज्यादै डराउने बनाउँदै दण्डकारण्य नाम भएको वनमा घुमिरहेको थिएँ। त्यो समयमा मैले महर्षि विश्वामित्रसँग अलिक धेरै डराउँथेँ। उनले राजा दशरथको नजिकमा गएर भने,
मलाई मारिच नाम भएको राक्षसले धेरै दुःख दिइरहेको छ। अब ती विश्वामित्र अब अत्यन्त मसँग डराउने रहेछन्, मलाई फेरि थाहा थिएन। त्यसैले अब दशरथका समक्षमा गएर भनेछन्, मलाई एउटा मारिच नाम भएको राक्षसले धेरै दुःख दिइरहेको छ। यसकारण यी रामले मसँग गएर पर्वतका अथवा पर्वका दिनमा एकाग्रतापूर्वक मेरो कृपा गरून्। महर्षि विश्वामित्रका यस्ता कुरा सुनेपछि राजा दशरथले उनीसँग भने, राम चाहिँ अहिले 12 वर्ष पनि पुगेका छैनन्। यिनको अस्त्र शस्त्र चलाउने अभ्यास पनि परिपूर्ण भएको छैन। विश्वामित्र गुरु, यदि हजुर चाहनुहुन्छ भने म सहित मेरो सबै सेना त्यहाँ जानेछ अनि म चतुरङ्गिणी सेना सहित आफै गएर हजुरको इच्छा अनुसार त्यो शत्रु जस्तो राक्षसको वध गरिदिन्छु। राजा दशरथका यस्ता कुरा सुनेपछि महर्षि विश्वामित्रले भन्नुभयो, ती राक्षसको वध चाहिँ ती राक्षसलाई मार्न राम बाहेक अरू कसैले पनि सक्दैनन्। दशरथ, तिमी युद्ध भूमिमा देवताहरूको पनि रक्षा गर्न सक्षम भएकोमा कुनै दुविधा चाहिँ छैन फेरि, किनकि तिमीले गरेको महान कार्य तीनवटै लोकमा ज्यादै प्रसिद्ध भएको छ। यसकारण तिम्रो जुन विशाल सेना छ त्यो यहीँ बसोस्। राम बालक भए तापनि राक्षसको वध गर्न, राक्षसको विनाश गर्न सक्षम भएका हुनाले मैले चाहिँ प्यारा बालक रामलाई लिएर जान्छु। राजा दशरथसँग यस्ता प्रकारका कुरा गरिसकेपछि लक्ष्मण सहित रामलाई लिएर महर्षि विश्वामित्र ज्यादै प्रसन्न हुँदै आफ्नो आश्रममा जानुभयो। यसपछि दण्डकारण्यमा गएर महर्षि विश्वामित्रले यज्ञको दीक्षा लिए भने राम आफ्नो ज्यादै आश्चर्यजनक धनुषबाट टंकार निकाल्दै उनको रक्षा गर्ने अभिप्रायले नजिकैमा उभिए। त्यो समयमा राममा जवानीको चिन्ह देखा परेको थिएन। उनी चाहिँ एउटा ज्यादै शोभाशाली बालकको रूपमा देखिन्थे। उनको शरीर श्याम वर्णको थियो, उनका आँखा ज्यादै सुन्दर सुन्दर थिए। उनले एउटा वस्त्र धारण गरेका थिए भने हातमा धनुष लिएर सुन्दर शिखा र सुनको हारले सुशोभित भएका थिए। त्यो समयमा आफ्नो ज्यादै प्रकाशमय तेजले दण्डकारण्यको शोभा बढाइरहेका राम भर्खर उदाएका बालचन्द्र जस्तै देखिन्थे। त्यो समयमा म पनि, अब भन्दछन् मारिचले, त्यो समयमा म पनि पानी वर्षाउन लागेको बादल जस्तो शरीरको घमण्ड गर्दै अब विश्वामित्रको आश्रमभित्र पसे। मेरो कानमा तताएको सुनका कुण्डल चमचम चम्किरहेका थिए। मारिचले भन्दछन्, म चाहिँ ज्यादै बलवान थिएँ। मलाई देवताबाट आफ्नो मृत्यु नहुने वरदान पनि प्राप्त भएको थियो। म त्यो आश्रमभित्र पस्ने बित्तिकै रामले मलाई देखिहाले। यसरी मलाई देखेपछि उनले अनायास रूपमा आफ्नो धनुष हातमा लिएर अत्यन्त आनन्दपूर्वक सहजतापूर्वक त्यसमा ताँदो चढाए। म मोहको बसमा परेर रामलाई यिनी बालक हुन् भनेर उनको अवहेलना गर्दै ज्यादै तीव्र गतिमा विश्वामित्रको यज्ञ कुण्डतिर दौडिए। यसै समयमा रामले एउटा ज्यादै तीखो बाण प्रहार गरे तापनि त्यो बाणको चोटले मेरो मृत्यु नभएर म 100 योजन दूरीमा रहेको समुद्रमा आएर फुत्त खसे। अब त्यो समयमा रामले मेरो मृत्यु गर्न नचाहेको हुनाले, मलाई मार्न नचाहेको हुनाले म आजसम्म जीवित रहेको हुँ। उनका बाणको वेगले मलाई ज्यादै भ्रमित बनाउँदै धेरै टाढा रहेको समुद्रको अत्यन्त गहिरो जलमा फ्याँकिदिए रामले। त्यसको धेरै लामो समयपछि मलाई होस आएपछि म लङ्कातर्फ आएँ, लङ्कामा गएँ। यस प्रकारले म त्यो समयमा रामको हातबाट मर्नबाट बाँचेको थिएँ। त्यो समयमा राम बालक थिए भने उनको अस्त्र चलाउने अभ्यास पनि सायद मलाई लाग्छ पूर्ण भएको थिएन। त्यो अवस्थामा त उनले मसँग गएका मेरा सबै सहयोगीको वध गरिदिएका थिए भने यसकारण अहिले त तिनी युवा भइसके। यसकारण मैले सम्झाउँदा पनि तिमीले रामसँग दुश्मनी गर्यौ भने तिमी तत्कालै ज्यादै ठूलो सङ्कटमा पर्नेछौ रावण। अन्तिममा तिम्रो मृत्यु अनिवार्य छ, सुनिश्चित छ। त्यसैले तिमीले सीताको अपहरण गरेपछि अनेकौं प्रकारका राजभवन र रत्नहरूले यथार्थ रूपमा परिपूर्ण लङ्काको विनाश पनि आफ्नै आँखाले देख्नेछौ। जुन मनुष्य आचरणले ज्यादै शुद्ध छ र पाप अपराध गर्दैन, त्यसले पापीहरूको संगत गर्यो भने अरूको पापले ऊ पनि नष्ट हुन्छ। जसले आफ्नो अङ्गहरूमा अलौकिक चन्दनको लेप लगाउँथे, जो अलौकिक आभूषणहरूले सुसज्जित रहन्थे, ती राक्षस तिम्रै अपराधका कारण मारिएर भुइँमा लडेका छन्। यसै गरी तिमीले कयौं राक्षसहरूका पत्नीहरूको अपहरण भएको
केही स्त्रीहरूका साथमा रहेका तिनीहरूमा युद्धमा बाँचेर साय जतासुकै भागिरहेको देखेका होला। परस्त्रीसँगको संसर्गभन्दा ठुलो अर्को कुनै पाप हुँदैन भने तिम्रो राजभवनमा हजारौं स्त्रीहरू रहेको हुनाले आफ्ना स्त्रीहरूमा प्रेम भाव राख। तिमीले आफ्नो कुलको रक्षा गर्दै राक्षसहरूको जीवन बचाऊ। आफ्नो मान मर्यादा उन्नति प्यारो जीवनको रक्षा गर रावण। यदि तिमी आफ्ना स्त्रीहरूलाई त्यागेर मित्रहरूबाट प्राप्त हुने सुखलाई लामो समयसम्म अथवा स्त्रीहरूबाट पनि सुख हुने मित्रहरूबाट पनि सुख हुने राज्यबाट पनि सुख भएर लामो जीवन जिउन इच्छा छ भने तिमीले रामसँग द्वेषता नगर अथवा सीताको अपहरण गर्ने यो कुविचारलाई तिमीले परित्याग गरिदेऊ रावण। म तिम्रो अत्यन्त परम हितैषी भएकाले मैले पटक पटक यसो नगर भन्दा भन्दै तिमीले आफ्नो घमण्डका आधारमा सीताको अपहरण गर्यौ भने तिम्रो समग्र सेना यथार्थ रूपमा नष्ट हुनेछ। तिमी रामले प्रहार गरेका बाणहरूको चोटले आफ्नो चाहिँ प्राण गुमाएर आफ्ना सबै बन्धु बान्धव सहित यमलोक जानेछौ। यस प्रकारले त्यस समयमा त कुनै पनि कारणले रामको हातबाट तिमी म त के भए कुनै समयमा त्यो बेला कसरी बाँच्न पुगे। त्यसपछि जे जति घटना भएका छन् फेरि ती विषयमा पनि तिमीले सुन। रामले मेरो यस्तो अवस्था बनाइदिए तापनि मैले उनको विरोध गर्न छाडिन। एक दिन मृगको रूपलाई धारण गरेका दुईटा राक्षससँगै म पनि मृगको रूपलाई धारण गरेर दण्डकारण्य नाम भएको वनमा गएँ। म ज्यादै शक्तिशाली भएकाले मेरो जिब्रोबाट आगाको ज्वाला निस्केको थियो। मेरा दारा पनि धेरै ठुला थिए, सिङ पनि अत्यन्त तीखा तीखा थिए। म ज्यादै ठुलो मृगको रूपमा मासु खाँदै दण्डकारण्यमा पुगेको थिएँ। प्रभु, म ज्यादै डरलाग्दो रूपलाई धारण गरेर अग्निशालामा जलाशयहरूमा पिपलका रुखहरूका फेदमा बसेर तपस्वीहरूको तिरस्कार गर्दै सबैतिर घुम्न थालेँ, डुल्न थालेँ। त्यो दण्डकारण्य नाम भएको वनमा धर्मको अनुष्ठान गरिरहेका तपस्वीहरूको वध गरेर उनीहरूको रगत पिउने मांस खाने मेरो काम थियो। मेरो स्वभाव ज्यादै दुष्ट भएकाले म चाहिँ ऋषिहरूको मांस खाँदै वनमा घुमफिर गर्ने प्राणीहरूलाई धेरै डराउने बनाउँदै रगत पिएर धेरै उन्मत्त हुँदै दण्डकारण्यमा घुम्न थालेँ। यसरी यस प्रकारले त्यो समयमा दण्डकारण्यमा घुम्दै धर्मको विनाश गर्ने म मारिच तपस्वीको धर्मलाई पालन गर्ने अब राम सीता र नियमित आहार गर्ने तपस्वीका रूपमा सधैँ प्राणीको कल्याणका लागि लडिरहने अथवा लागिरहने एक चित्त हुने दत्तचित्त हुने लक्ष्मणको नजिकमा पुगे। वनमा आएका रामलाई एउटा साधारण तपस्वी सम्झिएर मैले चाहिँ उनको अवहेलना गर्दै अगाडि गएर पहिलेको शत्रुता पटक पटक सम्झँदै ज्यादै रिसाएर उनी भएतिर दौडिन थाले। त्यो समयमा मेरो स्वरूप मृगको जस्तै थियो। मेरा सिंहहरू तीखा तीखा थिए। म पहिले उनको प्रहार गरेर अथवा पहिले उनले मलाई प्रहार गरेको कुरा सम्झेर मैले रामसँग बदला लिएर उनलाई पनि मार्न चाहन्थेँ। मेरो बुद्धि ज्यादै अशुद्ध भएकाले मैले उनको सामर्थ्य र प्रभावलाई बिर्सिसकेको रहेछु। हामी तीनवटै आएको देखेपछि रामले आफ्नो धनुष खैचिएर गरुड र वायु जस्तै तीव्र गति सम्पन्न शत्रुको यथार्थ रूपमा विनाश गरिदिने तीनवटा बाण एकै पटक छोडी प्रहार गरे। त्यो वज्र जस्तै सहनै ज्यादै कठिन पर्ने अत्यन्त डरलाग्दो रगत पिउने तीनवटा बाण एकै पटक हामीतिर आए। मलाई रामको पराक्रमको ज्ञान भएको र पहिले पनि एकपटक उनीसँग सामना भइसकेको हुनाले मुखैले जस्तै गरी उफ्रिएर आफूलाई बल्ल बल्ल बचाए। तर मेरा ती दुईवटा साथीहरू जो रामलाई आक्रमण गर्न गएका थिए ती चाहिँ साथीहरू मरे, ती राक्षसहरू मारिए। यसपटक रामले प्रहार गरेका बाणबाट कुनै पनि उपायले छुटेर मलाई नयाँ जीवन प्राप्त भएकाले त्यही समयदेखि सन्यास लिएर सबै प्रकारका दुष्कर्मलाई त्यागेर आफ्नो चित्तलाई थिर बनाएर योगको अभ्यास गर्दै तपस्या गरिरहेको छु। यो समयमा मैले प्रत्येक रुखमा गेरु वस्त्र कालो मृगको छाला धारण गरेर हातमा धनुष लिएका रामलाई देखिरहेको छु, जसलाई मैले हातमा पासो लिएका यमराज भएको अनुभूति गरेको छु। म चाहिँ ज्यादै डराउँदै हजारौं राम आफ्नो अगाडि उभिएको देख्छु। मलाई यो समग्र वन राममय भएको अनुभूति भइरहेको छ। हे रावण,
जुन चाहिँ समयमा म एकान्तमा बस्छु त्यो समयमा रामलाई मात्र देख्छु। सपनामा पनि रामलाई देखेर मेरो चित्त भ्रमित हुने भएकाले म मूर्छित जस्तै हुन्छु। म रामबाट ज्यादै डराएको हुनाले अब रकार सहितका नाम कानमा पर्ने बित्तिकै, रबाट नाम आउने बित्तिकै मेरो मनमा ठुलो डर हुन्छ। मलाई उनको प्रभावको राम्रो ज्ञान भएकाले हे रावण, मैले चाहिँ तिमीलाई रामसँग युद्ध गर्न उचित नहुने सुझाव दिन्छु। युद्ध नगर बाबु, किनकि रामले राजा बलि वा नमुचीको पनि वध गर्न सक्दछन्। यदि तिमी चाहन्छौ भने युद्ध भूमिमा रामसँग युद्ध गर, उनलाई क्षमा गर। तर यदि म जीवित रहेको देख्न चाहन्छौ भने मेरो अगाडि चाहिँ रामको कुरा नगर। यो संसारमा धेरै सज्जनहरू अरूको अपराध गरेकाले आफ्ना सेवकहरू सहित नष्ट भएर गएका पनि छन्। मैले कुनै पनि किसिमले अर्काको अपराधका कारण नष्ट हुन सक्दछु। यसकारण तिमीलाई जे ठिक लाग्छ त्यही गर बाबु, तर म यो कार्यमा तिमीलाई सहयोग गर्नै सक्दिन। रामको विपरीत मेरो मनमा भावना छैन रावण, यो कुरा नगर। किनकि रामचन्द्र तेजस्वी, आत्मबल सम्पन्न, धेरै शक्तिले सम्पन्न छन्। उनले समग्र राक्षस जगतको पनि संहार गर्न सक्छन् एक क्षणमै। यदि शूर्पणखाको बदला लिनका लागि जनस्थानका बसोबास गर्ने खरले पहिले राममाथि आक्रमण गरेकाले रामको उनको वध गरेका हुन्। पहिले रामले गएर खरलाई आक्रमण गरेका होइनन्, खरले गएर रामलाई मार्न खोजेको हुनाले रामले प्रतिकार गर्दा ऊ मर्यो। अब रामले उनको वध गरेका हुन् भने यसमा भएको रामको अपराध केही पनि छैन रावण। छ भने बताऊ। तिमी मेरो बन्धु आफन्त भएकाले मैले चाहिँ तिम्रो कल्याण गर्ने कुरा गरेको हुँ। यदि तिमीले मेरो सुझावलाई अस्वीकार गर्यौ भने रामका बाणले तिम्रो मृत्यु हुनेछ। कुनै न कुनै दिन, ढिलो चाँडो अथवा छिटो अथवा नजिकमा अथवा टाढा होला, तर मृत्यु चाहिँ अवश्य पनि हुनेछ। मारीचका यस्ता कुरालाई सुनेर उचित र मनन गर्न योग्य भए तापनि जसरी मर्ने चाहना भएको रोगीले औषधि खाँदैन, त्यसै गरी रावणले अब मारीचको कुरा मानेन। त्यो कालले तानिएको, अभिप्रेरित गरेको त्यो रावणले यथार्थ र कल्याणदायक कुरा गर्न मारीचसँग अनुचित र कठोर वचनमा भन्दछ। तिमीले मसँग जुन अनावश्यक कुरा गर्यौ त्यो मेरो लागि ज्यादै अनुचित भएकाले मरुभूमिमा छरेको बिउ जस्तै निष्फल हुन्। हे मारीच, तिमीले मलाई जे कुरा सुनायौ जसरी मरुभूमिमा छरेको बिउको कुनै अर्थ छैन, त्यो निरर्थक छ। त्यस्तै तिमीले यी कुराले मूर्ख, पापी र विशेष गरेर मनुष्यसँग रामसँग युद्ध गर्ने, उनकी पत्नीको अपहरण गर्ने निश्चयबाट मलाई विचलित बनाउन सक्दैनौ। जो एउटी स्त्री अर्थात् कैकेयीका ज्यादै मूर्खतापूर्ण कुरा सुनेका आधारमा राज्य मित्र माता पितालाई छाडेर अकस्मात रूपमा वनमा आएका छन्, जसले युद्धमा खरको वध गरिदियो, जो राम आफ्नो प्राणभन्दा प्यारी सीतालाई, अब त्यो के गर्न चाहन्छु? त्यो राम मेरो शत्रु हो, त्यसैले उसकी पत्नीलाई म जसरी पनि अपहरण गर्नेछु। रावणले भन्दछ, यो मेरो अन्तरात्माको निश्चय भएकाले यसमा इन्द्र देवता सबै असुरले आएर मलाई नगर भने पनि मेरो मन अब परिवर्तन हुनेवाला छैन। मारीच, यदि यो कार्यको निर्णय गर्ने सिलसिलामा तिमीसँग कुनै सुझाव मागेको थिए भने तिमीले मसँग यस प्रकारका कुरा गर्न उचित हुन्थ्यो। जसले आफ्नो कल्याण चाहन्छ त्यो बुद्धिमान मन्त्रीले राजाले उसँग सोधेपछि मात्र हात जोडेर विनम्रतापूर्वक आफ्नो अभिप्राय व्यक्त गर्नु ठिक हुन्छ। राजाको अगाडि उसको अनुकूल, सुमधुर, उत्तम, कल्याणदायक, आधार सम्पन्न उचित मात्र कुरा गर्नुपर्छ। राजा सम्मानको भोक हुने भएकाले यदि अब राजाको कुरालाई खण्डन गर्दै आक्षेपित भाषामा कल्याणदायक कुरा गरियो भने त्यो राजालाई अपमान सम्पन्न वचन कहिल्यै पनि प्रशंसा हुन सक्दैन। अतुलनीय तेजस्वी राजाले अग्नि, इन्द्र, सोम, यम र वरुणको स्वरूपलाई धारण गरेको हुनाले उनले आफूमा प्रताप, पराक्रम, शान्त भाव, दण्ड र प्रसन्नता पनि धारण गरेका हुन्छन्। हेर मारीच, यसकारण सधैँ राजाहरूको सम्मान र पूजा गर। तिमीले पूजा गर्नुपर्छ, राजाले भनेको मान्नुपर्छ। म त राजा हुँ, रावणले भन्दछ। तिमी त आफ्नो यथार्थ धर्म बिर्सिएर मोहको बसमा परेका रहेछौ। म तिम्रो आएको अतिथि भए तापनि तिमीले मसँग यस्ता ज्यादै कठोर कुरा गरिरहेका छौ। मारीच,
म तिमीसँग आफ्नो कर्तव्यको गुण र दोषका विषयमा सोध्न आएको होइन, म तिमीलाई के गरौँ भन्न आएको होइन। मैले त तिमीलाई मेरो काममा सहयोग गर भनेर मात्र आएको हुँ। मैले त सहयोग गर, के सक्छौ मलाई बिन्ती छ सहयोग गर भन्न आएको हुँ। तर तिमीले अब चाहिँ के गर्यौ, तिम्रो सहयोगका लागि मेरो आज्ञा अनुसार गर्नुपर्ने कार्यका विषयमा सुन। तिमी सुनको छालाको सेतो थोप्ला भएको मृगको रूपलाई तत्कालै धारण गर मारिच। तिम्रा सबै अङ्गमा चाँदी जस्तै सेता थोप्ला हुनुपर्छ। तिमी यस प्रकारको रूपलाई धारण गरेर रामको आश्रममा सीताको अगाडि घुम्नु। एकपटक सीतालाई लोभ्याएपछि तिमी आफ्नो इच्छा अनुसार फेरि दौडिनु, अर्को ठाउँमा जानु। तिमी मायावी सुनमय मृग देखेर सीता ज्यादै आश्चर्यचकित हुनेछिन् भने उनले तत्कालै रामसँग यो मृग समाइदिन अनुरोध गर्नेछिन्। जुन समयमा राम तिमीलाई समाउनका लागि आफ्नो आश्रमभन्दा धेरै टाढा पुग्छन्, त्यो समयमा तिमीले रामको आवाजमा हा सीता, हा लक्ष्मण भन्नु। तिम्रो त्यो आवाज सुनेपछि सीताबाट अभिप्रेरित भएका लक्ष्मण पनि मायाको बसमा परेर लौ रामलाई के भएछ भनेर अत्तालिँदै दौडिँदै आत्तिँदै के गर्नेछन्, राम भएतिर लक्ष्मण जानेछन्। यस प्रकारले राम र लक्ष्मण दुवै आफ्नो आश्रमबाट धेरै टाढा गएपछि मैले सजिलैसँग के गर्नेछु, सीताको अपहरण गर्नेछु। यसरी यो कार्य सम्पन्न गरेपछि तिमी चाहिँ आफ्नो इच्छा अनुसारको ठाउँमा जानु। यसका लागि म तिमीसँग आफ्नो आधा राज्य दिन्छु। यदि तिमीले यो रामलाई फसाउने, रामलाई अब यो प्रकारको बन्धनमा पार्ने काम गर्न सक्यौ, मलाई सहयोग गर्यौ भने तिमीले सहयोग गर्नै पर्छ। आधा चाहिँ राज्य दिन्छु। अब यो कार्य सिद्ध गर्न यहाँबाट हिँड, तिम्रो कल्याण होस्। म रथमा सवार भएर तिम्रो पछाडि पछाडि दण्डकारण्य नाम भएको वनसम्म आउँछु। रामलाई झुक्क्याएर युद्ध नै नगरी सीताको अपहरण गरेर ज्यादै सन्तुष्ट हुँदै तिमीसँगै लङ्का फर्किनेछु मारिज। यदि तिमीले मेरो कुरा अस्वीकार गर्यौ भने म अहिले नै तिमीलाई मारिदिनेछु, अहिले नै तिम्रो वध गरिदिनेछु। यसकारण यो कार्य तिमीले अनिवार्य रूपमा गर्नै पर्छ। म जसरी पनि तिमीबाट यो काम गराउँछु। राजाको प्रतिकूल व्यवहार गर्ने मनुष्य कहिले पनि सुखी हुन सक्दैन मारिच। त्यसैले तिमीले मैले भनेको मान्नै पर्छ भनेर रावणले अब आज मारिचलाई के गर्दछ, बारम्बार भन्दछ। रामको अगाडि जाँदा तिम्रो प्राण जाने आशंका मात्र हो, तर मेरो विरोध गर्यौ भने आज तिम्रो मृत्यु अवश्य हुनेछ। अब तिमीलाई जे ठिक लाग्छ त्यही गर। यसरी रामलाई आक्रमण गर्नु हुँदैन, रामसँग द्वेषता राख्नु हुँदैन भनेर भन्ने मारिचलाई आज रावणले कि मैले भनेको मान्नु पर्छ, होइन भने तेरो मृत्यु हुन्छ, कि चाहिँ मैले भनेको मान, नमानेदेखि आज नै तेरो अन्तिम दिन हुनेछ भनेर बारम्बार आज रावणले मारिचलाई के गर्न थाल्दछ, अनेक प्रकारले दुर्वाच्य वचन बोल्न थाल्दछ। अब के गर्नुपर्छ, मर्ने कि बाँच्ने त्यो कुरा तिमी आफै निश्चित गर, रावणले भन्दछ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।